अस्ति हामीले के पढेर आए याद छ नि मोलिकुलर फर्मुला मोलिकुलर वेट निकाल्ने पढाए नि त हो कि हैन अनि मैले तिमीहरुलाई चाहिँ सबैको त्यो 1 देखि 20 सम्मको सबैको मोलिकुलर वेट सहित लेख्नलाई भनेको थिए नि हो कि हैन एटोमिक वेट कहाँ मोलिकुलर वेट हुन्छ र एटोमिक वेट सबैको लेख्न लगाएको थिए हैन नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्यूट्रन्स गरेर हो कि त्यो एफसीएल बेलना पार्टी गरेर त्यसरी चाहिँ लेख्न लगाएको थिए अब पढ्नु पर्ने कुरो चाहिँ पहिला पनि पढिसकेको हो मेन्डेलिभ्स पेरियोडिक टेबल र मोडर्न पेरियोडिक टेबल मेन्डेलिभ्स पेरियोडिक टेबल र मोडर्न पेरियोडिक टेबल मोडर्न पेरियोडिक टेबल मेन्डेलिभ्स पेरियोडिक टेबल कसले बनाएको याद छ मेन्डेलिभ्स पेरियोडिक टेबल मेन्डेलिभ डिमिट्री मेन्डेलिभ भन्ने रसियन साइन्टिस्टले बनाएको थियो हैन 1869 मा अनि त्यसपछि 1869 मा हो त 1869 हो कि हैन त्यो चाहिँ कन्फ्युज भए अनि त्यसपछि त्यति बेलासम्म 63 वटा एलिमेन्ट्सहरु पत्ता लागिसकेको थियो बुझ्यो मेन्डेलिभले पेरियोडिक टेबल बनाउँदाखेरि 63 वटा मात्र एलिमेन्ट्सहरु पत्ता लागेको थियो उले चाहिँ त्यही 63 वटा एलिमेन्ट्सहरुलाई 7 वटा पिरियड अनि 8 वटा ग्रुपमा मिलाएर हैन अरेन्ज गरेर राख्यो त्यसरी चाहिँ उसले पिरियोडिक टेबल बनाएको थियो अनि पिरियोडिक टेबल बनाउँदाखेरि उसले के को आधारमा एलिमेन्ट्सहरुलाई मिलाएर राखेको थियो भन्दाखेरि एटोमिक वेटको आधारमा हो कि हैन एलिमेन्ट्सहरुको एटोमिक वेटको आधारमा चाहिँ उनीहरुलाई हैन छुटा-छुटै ग्रुप र पिरियडमा मिलाएर राखेको थियो त्यसपछि धेरै एलिमेन्ट्सहरु पत्ता लागिसकेको थिएन इनर ग्यासेसहरु जति पनि हामी अहिले इनर ग्यासेसहरु पढ्छौं नि यो इनर ग्यासेसहरु पनि त्यति बेलासम्म पत्ता लागिसकेको थिएन है अनि मेन्डेलिभले चाहिँ जुन जुन एलिमेन्ट्सहरु पत्ता लागेको थिएन त्यो चाहिँ पछि पत्ता लाग्न सक्छ भनेर चाहिँ त्यसको लागि ग्यापहरु छोड्दिएको पनि थियो है मेन्डेलिभले त्यसरी पिरियोडिक टेबल बनाएको थियो त्यसपछि जब धेरै एलिमेन्ट्सहरु पत्ता लाग्न थाल्यो त्यसपछि चाहिँ हैन अब नयाँ पिरियोडिक टेबल बनाउनु पर्ने भयो त्यसमाथि मेन्डेलिभ्स पिरियोडिक टेबलमा धेरै डिमेरिट्सहरु डिसएडभान्टेजेसहरु पनि थियो त्यो भनेको चाहिँ हाइड्रोजनको पोजिसन फिक्स थिएन हैन अनि मेटल्स र नन मेटल्सलाई एकै ठाउँमा राखिदिएको थियो केमिकली सिमिलर एलिमेन्ट्सहरुलाई समेत छुटा-छुटै ठाउँमा राखिदिएको थियो त्यो चाहिँ त्यसको कमजोरीहरु भयो बुझ्यो मेन्डेलिभ्स पिरियोडिक टेबलमा चाहिँ धेरै कमजोरीहरु थियो त्यसलाई नै हटाउनको लागि चाहिँ के बनाइयो मोडर्न पिरियोडिक टेबल बनाइयो जब मोडर्न पिरियोडिक टेबल बन्यो नि मोडर्न पिरियोडिक टेबल बनिसकेपछि चाहिँ त्यसले के गर्यो मेन्डेलिभ्स पिरियोडिक टेबलमा भएको धेरै कमजोरीहरु चाहिँ हटाइदियो बुझ्यो मेन्डेलिभ्स पिरियोडिक टेबलको धेरै कमजोरीहरु हटाउने गर्नु जस्तै कि त्यसमा चाहिँ हाइड्रोजनको पोजिसन फिक्स भयो हो कि हैन अनि त्यसपछि सिमिलर एलिमेन्ट्सहरुलाई सँगै राखियो अनि डिसिमिलर एलिमेन्ट्सहरुलाई चाहिँ छुटा-छुटै राखियो है अनि त्यसपछि एलिमेन्ट्सहरुलाई एटोमिक नम्बरको आधारमा छुट्याइएको थियो हो कि हैन अनि त्यसपछि ल्यान्थनाइड्स र एक्टिनाइड्सहरुलाई छुट्टै पोजिसन दिइयो त्यसरी धेरै इम्प्रुभमेन्ट चाहिँ मोडर्न पिरियोडिक टेबलमा देखियो मोडर्न पिरियोडिक टेबलमा अहिले कतिवटा एलिमेन्ट्सहरु छ 118 वटा एलिमेन्ट्सहरु बुझ्यो 118 वटा एलिमेन्ट्सहरु चाहिँ मोडर्न पिरियोडिक टेबलमा छ अनि यिनीहरुलाई चाहिँ के को आधारमा छुट्याइएको छ अहिले एटोमिक नम्बरको आधारमा बुझ्यो एटोमिक नम्बरको आधारमा चाहिँ यो मोडर्न पिरियोडिक टेबलमा भएको एलिमेन्ट्सहरुलाई अरेन्ज गरेर राखिएको छ बुझ्यो अब मोडर्न पिरियोडिक लले के भन्छ द फिजिकल एन्ड द केमिकल प्रोपर्टिज अफ द एलिमेन्ट्स आर द पिरियोडिक फंक्शन अफ देयर एटोमिक नम्बर द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द एलिमेन्ट्स आर पिरियोडिक फंक्शन अफ देयर एटोमिक नम्बर यो नोटमा लेखिसके होला यो कुरो छ कि छैन है यसले के भनिरहेको छ भन्दाखेरि यदि एलिमेन्ट्सहरुलाई हैन इन्क्रिजिङ एटोमिक अर्डरको आधारमा मिलाएर राख्ने हो भने चाहिँ सिमिलर प्रोपर्टिज भएको एलिमेन्ट्सहरु चाहिँ दोहोरी दोहोरी आउँछ बुझ्यो रेगुलर इन्टरभलमा चाहिँ सिमिलर प्रोपर्टिज भएको एलिमेन्ट्सहरु फेरि आउँछ भने बुझ्यो मतलब एउटै पिरियडमा पर्ने सबै एलिमेन्ट्सहरुको प्रोपर्टिज चाहिँ अब सिमिलर हुनु पर्यो बुझ्यो बुझेन केही इन्टरभल पछि यदि एलिमेन्ट्सहरुलाई एटोमिक नम्बरको आधारमा मिलाएर राख्ने हो भने केही इन्टरभल पछि चाहिँ यस्तो एलिमेन्ट्सहरु आउँछ जसको प्रोपर्टिज चाहिँ पहिला आएको एलिमेन्ट्सहरुसँग चाहिँ मिल्दोजुल्दो हुन्छ है यो चाहिँ मोडर्न पिरियोडिक टेबल भयो कसले बुझेन सोध्नु पर्छ कि पर्दैन सोध है सोध्नु पर्छ भन्ने सोध अब यो पछि के पढ्नु पर्छ त यो पछि पढ्नु पर्ने कुरो चाहिँ केमिकल रियाक्सन हो
केमिकल रिएक्सन। अब केमिकल रिएक्सन भनेको के हो त? केमिकल रिएक्सन भनेको त्यस्तो केमिकल चेन्ज हो जसमा चाहिँ दुई अथवा दुई भन्दा बढी एलिमेन्ट्सहरु के चाहिँ जोडिएर एउटा सब्स्टेन्स बन्छ है, कि चाहिँ एउटा सब्स्टेन्स टुक्रिएर दुईटा तीनटा थरीको सब्स्टेन्सेसहरु बन्छ, अथवा दुईटा सब्स्टेन्सहरु एक आपसमा रिएक्सन गरेर चाहिँ नयाँ थरी थरीको सब्स्टेन्सेसहरु बनाउँछ भने त्यस्तो प्रोसेसलाई हामी केमिकल रिएक्सन भनेर भन्छौं। बुझ्यो? फर एक्जाम्पल के भन्दाखेरि KClO3 लाई हिट गर्यो भने चाहिँ KClO3 भनेको पोटासियम क्लोरेटलाई हिट गर्यो भने चाहिँ यसबाट KCl अनि त्यसपछि अक्सिजन ग्यास प्रड्युस हुन्छ। बुझ्यो? पोटासियम क्लोरेटलाई हिट गर्यो भने चाहिँ यसबाट पोटासियम क्लोराइड अनि अक्सिजन ग्यास फर्म हुन्छ। बुझ्यो? पोटासियम क्लोराइड अनि अक्सिजन ग्यास फर्म हुन्छ। अनि यो प्रोसेसलाई चाहिँ हामी के भन्छौं? केमिकल रिएक्सन भनेर भन्छौं। यो प्रोसेसलाई केमिकल रिएक्सन भनेर भन्छौं है। अनि यसरी हामीले लेखेको छौं भने यसलाई चाहिँ केमिकल इक्वेसन भनेर भन्छौं। बुझ्यो? केमिकल इक्वेसन भनेको चाहिँ यदि केमिकल रिएक्सनलाई सिम्बलहरु युज गरेर यदि यसरी रिप्रेजेन्ट गर्ने हो भने चाहिँ त्यसलाई हामी केमिकल इक्वेसन भनेर भन्छौं। बुझ्यो? केमिकल इक्वेसनमा चाहिँ के हुन्छ? एलिमेन्ट्सहरुको नाम हुँदैन, उनीहरुको मोलिकुलर फर्मुला युज भएको हुन्छ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स मतलब के? दुवै ठाउँमा बराबर गर्नु पर्यो है। यहाँनिर हेर्ने, यहाँनिर अक्सिजन 3टा छ, यहाँनिर अक्सिजन 2टा छ। बुझ्यो? अक्सिजन 3टा र 2टा छ। अब दुवैलाई बराबर गर्नको लागि के गर्ने त? पहिला यहाँ KClO3 को अगाडि 2 राख्ने। बुझ्यो? अनि त्यसपछि यहाँ अब 2 राखेपछि पोटासियम 2टा भयो, क्लोरिन पनि 2टा भयो। भनेपछि यहाँ पनि KCl को अगाडि 2 नै राख्ने। अनि त्यसपछि अक्सिजन 2टा छ है, यहाँ चाहिँ अक्सिजन 6वटा भयो किनकि यो 2 र 3 मल्टिप्लाई हुन्छ। भने बुझ्यो बुझेन? 2 र 3 मल्टिप्लाई हुन्छ, अक्सिजन 6वटा भयो। त्यही भएर यहाँ पनि बराबर गर्नको लागि यहाँनिर 3 राख्ने है। यस्तो गरिसकेपछि चाहिँ अब यो केमिकल इक्वेसन चाहिँ ब्यालेन्स भयो। बुझ्यो? केमिकल इक्वेसन भनेको यस्तो हो। यो केमिकल इक्वेसनलाई फर्मुला इक्वेसन भनेर पनि भनिन्छ। बुझ्यो? केमिकल इक्वेसनलाई फर्मुला इक्वेसन, मोलिकुलर फर्मुलाको आधारमा लेखिने भएको कारणले यसलाई चाहिँ फर्मुला इक्वेसन भनेर भनिन्छ। यसमा के सोध्नुपर्ने छ? सोध्नुपर्छ भन्ने सोध है। यसलाई हामी फर्मुला इक्वेसन पनि भन्छौं। केमिकल रिएक्सन भनेको चाहिँ के रहेछ? केमिकल रिएक्सन भनेको चाहिँ त्यस्तो प्रोसेस जसबाट नयाँ सब्स्टेन्सहरु बन्छ। कहिले बन्छ? तब बन्छ जब दुईटा सब्स्टेन्सहरु एक आपसमा रिएक्सन गर्न सुरु गर्छ अथवा एउटा सब्स्टेन्स चाहिँ टुक्रिन्छ। बुझ्यो? एउटा सब्स्टेन्स टुक्रियो, आफै डिकम्पोज भयो भने चाहिँ त्यसबाट पनि नयाँ सब्स्टेन्सहरु बन्न सक्छ। त्यस्तो प्रोसेसलाई चाहिँ केमिकल रिएक्सन भनिन्छ। यदि त्यो केमिकल रिएक्सनलाई मोलिकुलर फर्मुला, त्यसमा भाग लिने सब्स्टेन्सहरुको मोलिकुलर फर्मुलाको आधारमा लेख्ने हो भने चाहिँ त्यसलाई फर्मुला इक्वेसन अथवा केमिकल इक्वेसन भनेर भन्छ। अब केमिकल इक्वेसन जस्तै अर्को एउटा हुन्छ, त्यो भनेको वर्ड इक्वेसन हो। वर्ड इक्वेसन भनेको कस्तो त? यदि एलिमेन्ट्सहरुको यहाँ यसमा भाग लिने, केमिकल रिएक्सनमा भाग लिने सब्स्टेन्सेसहरुको नाम है वर्डमा लेखिएको छ भने त्यसलाई नै वर्ड इक्वेसन भनेर भन्छ। जस्तो कि पोटासियम क्लोरेट HCl ORATE, पोटासियम क्लोरेट लेखेर यसको ठाउँमा KClO3 लेख्नुको सट्टा अनि यहाँनिर ट्रायंगल राखे, ट्रायंगलले हिटको सिम्बल देखाउँछ। यहाँनिर अब KCl को ठाउँमा पोटासियम क्लोराइड लेख्ने, POTASSIUM, पोटासियम क्लोराइड, अनि यतापट्टि प्लस अक्सिजन। यदि यसरी लेख्छौं भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौं? वर्ड इक्वेसन भनेर भन्छौं। बुझ्यो? यो चाहिँ वर्ड इक्वेसन भयो। किनकि यसमा वर्डमा लेखिएको छ। रिएक्टेन्ट्स र प्रोडक्टको नाम चाहिँ वर्डमा लेखिएको भएर यसलाई चाहिँ वर्ड इक्वेसन भनिएको हो। बुझ्यो? यो के हो? यो वर्ड इक्वेसन हो। अब मैले भर्खर भनिहाले रिएक्टेन्ट्स र प्रोडक्ट्स भनेर। रिएक्टेन्ट्स र प्रोडक्ट्स भनेको के हो? रिएक्टेन्ट्स भनेको चाहिँ कुनै पनि केमिकल इक्वेसनको लेफ्ट साइडमा लेखिएको एलिमेन्ट्सहरु, कम्पाउन्ड्सहरु है। लेफ्ट साइडमा जुन जुन सब्स्टेन्सहरुको नाम लेखेको छौ नि, मतलब जुनले चाहिँ केमिकल रिएक्सनमा भाग लिन्छ, केमिकल रिएक्सनमा भाग लिने सब्स्टेन्सहरुलाई चाहिँ हामी रिएक्टेन्ट्स भनेर भन्छौं भने प्रोडक्ट्स भनेको चाहिँ केमिकल रिएक्सन भइसकेपछि बन्ने, तिनीहरुलाई चाहिँ केमिकल इक्वेसनको लेफ्ट साइडमा, राइट साइडमा लेखिन्छ।
बुझ्यो राइट साइडमा लेखिएको यो पोटासियम क्लोराइड र अक्सिजन चाहिँ के हो प्रडक्ट हो के हो प्रडक्ट भने यतापट्टि लेफ्ट साइडमा लेखिएको यो चाहिँ पोटासियम क्लोराइड चाहिँ के हो रिएक्टेन्ट हो बुझ्यो रिएक्टेन्ट र प्रडक्ट कुरो बुझ्नु पर्यो रिएक्टेन्ट भनेको के हो प्रडक्ट भनेको के हो त्यो बुझ्नु पर्यो रिएक्टेन्ट भनेको केमिकल रिएक्सनमा भाग लिने बुझ्यो रिएक्टेन्ट भनेको केमिकल रिएक्सनमा भाग लिने सब्स्टेन्सहरु हो भने केमिकल रिएक्सन भइसकेपछि बन्ने सब्स्टेन्सहरुलाई चाहिँ हामी प्रोडक्ट्स भनेर भन्छौं बुझ्यो रिएक्टेन्ट्स केमिकल इक्वेसनको लेफ्ट साइडमा हुन्छ भने राइट साइडमा के हुन्छ प्रोडक्ट्सहरु हुन्छ ल कसले के नबुझेको छ सोध है यो कुरो कसले बुझेन सोध्नी लेफ्ट साइडमा हामी के लेख्छौं रिएक्टेन्ट्सहरुको नाम लेख्छौं भने राइट साइडमा प्रोडक्ट्सहरुको नाम लेख्छौं बुझ्यो यस्तो कसले बुझेन सोध्नी ठीक छ अब अस्ति नै मैले सिकाएको थिए क्रिस क्रस मेथडबाट मोलिकुलर फर्मुला पत्ता लगाउने याद छ कि छैन क्रिस क्रस मेथडबाट चाहिँ के पत्ता लगाउने मोलिकुलर फर्मुला पत्ता लगाउने जस्तै कि क्याल्सियम क्लोराइडको मोलिकुलर फर्मुला निकाला भने सर कसैले त्यसको लागि के थाहा पाउनु पर्छ रेडिकल्सहरुको सिम्बल है अनि उनीहरुको भ्यालेन्सी त्यो चाहिँ थाहा पाइराख्न जरुरी छ जस्तै कि यहाँ क्याल्सियम क्लोराइड भनेको छ भने क्याल्सियमको ठाउँमा Ca लेख्ने बुझ्यो Ca को भ्यालेन्सी कति हुन्छ 2 हुन्छ अनि क्लोराइड भनेको छ क्लोराइडको ठाउँमा Cl लेख्ने क्लोराइडको भ्यालेन्सी कति हुन्छ 1 हुन्छ अब क्रिस क्रस मेथड भनेको यताबाट एउटा एरो ल्याउने यताबाट एउटा एरो ल्याउने यहाँ Ca र 1 जोडिन्छ तर हामी 1 लेख्दैनौं त्यही भएर Ca मात्र है अनि Cl लेख्ने Cl सँग 2 जोडेर आउँछ त्यही भएर CaCl2 बुझ्यो ल कपमा लेख त क्याल्सियम क्लोराइड को यो कपीमा लेखिहाल कपीमा लेखिहाल क्याल्सियम क्लोराइड CaCl2 क्याल्सियम क्लोराइड को CaCl2 रहेछ सबले लेख्यो होला है लेख्यो कि लेखेन अब क्याल्सियम क्लोराइड पछि सोडियम क्लोराइड को ट्राई गरौं SODIUM सोडियम अनि CHCl ORIDE सोडियम क्लोराइड सोडियम क्लोराइड को कस्तो हुन्छ त सोडियम को सिम्बल यहाँ नै हो सोडियम को भ्यालेन्सी 1 हुन्छ क्लोराइड को यहीबाट हेरेर लेख त ल निकाल त आफै निकाल सोडियम क्लोराइड को आफै निकाल्ने कस्तो आउँदो रहेछ सोडियम क्लोराइड को आफै निकाल्ने निकाल कस्तो आउँछ कस्तो आउँछ भन त NaCl हो NaCl किनकि क्लोराइड को सिम्बल Cl हो भ्यालेन्सी 1 अब यसबाट क्रिस क्रस मेथड गर्ने हो भने NaCl आउँछ यसरी चाहिँ हामी कुनै पनि एउटा कम्पाउन्डको चाहिँ मोलिकुलर फर्मुला क्रिस क्रस मेथडबाट पत्ता लगाउन सक्छौं बुझ्यो कसले बुझेन सोध्ने कसले बुझेन सोधिहाल क्याल्सियम क्लोराइड यस्तो हुन्छ भने सोडियम क्लोराइड यस्तो हुन्छ ल अब अर्को गरौं अर्को के भन्दाखेरि के गर्ने भन्दाखेरि सोडियम कार्बोनेट गरौं सोडियम कार्बोनेट सोडियम कार्बोनेटमा सोडियम को यहाँ नै हुन्छ है अघिनको जस्तै अनि सोडियम को भ्यालेन्सी कति हो 1 यहाँ कार्बोनेट छ कार्बोनेट को चाहिँ CO3 हुन्छ सिम्बल मोलिकुलर फर्मुला अथवा सिम्बल CO3 हुन्छ भने यसको भ्यालेन्सी चाहिँ 2 हुन्छ है अब यसमा पनि क्रिस क्रस मेथड गर्ने हो भने कस्तो आउँछ त गर त आफै गर अनि मलाई आन्सर भन कस्तो आयो Na2CO3 यस Na2CO3
Na2CO3 बुझ्यो सबको आयो Na2CO3 Na2CO3 आयो सोडियम कार्बोनेटको मोलिकुलर फर्मुला हो अब Na2CO3 आयो भने अब अर्को गर क्याल्सियम कार्बोनेट क्याल्सियम कार्बोनेट को गर त क्याल्सियम को सिम्बल Ca भ्यालेन्सी 2 Ca2CO3 ब्रैकेट आउने यार यस्तो गर्दाखेरि Ca2 आउँछ अनि CO3 ब्रैकेट होल 2 आउँछ तर यो 2 र यो 2 हामी क्यान्सल गर्न सक्छौं है यतापट्टिको 2 र यतापट्टिको 2 क्यान्सल गरेपछि बाँकी कति हुन्छ भन्दाखेरि CaCO3 मात्र बुझ्यो CaCO3 चाहिँ क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला हो बुझ्यो क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला कति हुन्छ CaCO3 ल कसले बुझ्न सोध्ने है क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला कति हुन्छ CaCO3 सबले गरे कार्बोनेटको CO3 हुन्छ भ्यालेन्सी 2 यस्तो अब यस्तो गरेपछि Ca2CO3 होल 2 आउँछ हैन यसबाट चाहिँ CaCO3 हामी निकाल्छौं ल ठीक छ अब अर्को गर अर्को के भन्दाखेरि अमोनियम सल्फेट कहाँ गरे जस्तो लागिराछ कि छैन पहिला एकचोटी पनि गरिसकेका छौं अमोनियम सल्फेट यहाँ पनि अमोनियम सल्फेटको अमोनियमको NH4 हुन्छ बुझ्यो सल्फेटको SO4 अब अमोनियमको भ्यालेन्सी 1 हुन्छ भने सल्फेटको भ्यालेन्सी 2 अब गर त कस्तो आउँदो रहेछ क्रिस क्रस मेथडबाट कस्तो आउँछ त NH4 ब्रैकेट 2 SO4 यस NH4 होल ब्रैकेट यता पनि ब्रैकेट 2 अनि यतापटि SO4 यसरी चाहिँ अमोनियम सल्फेटको मोलिकुलर फर्मुला निकाल्न सक्छौं ल अब अर्को के भन्दाखेरि सिलिकन डाइअक्साइडको गरौँ SiLiCON सिलिकन डाइअक्साइड यहाँ पनि सिलिकनको भ्यालेन्स सिलिकनको सिम्बल Si भ्यालेन्सी 4 डाइअक्साइड भनेछ तर हामी O लेख्छौं अक्साइडको बुझ्यो डाइअक्साइड भन्यो भने अक्साइड O नै लेख्ने O को भ्यालेन्सी 2 ल गर त कस्तो आउँदो रहेछ गर कस्तो आयो Si2O4 आयो होला है अघि नै के लेखिरहेको थियौ हामीले सिलिकन डाइअक्साइड हो सिलिकन डाइअक्साइडको सिलिकनको भ्यालेन्सी कति थियो सिलिकनको भ्यालेन्सी 4 थियो भ्यालेन्सी 2 थियो हैन अब यस्तो गर्दाखेरि के आयो Si2O4 आयो अब यहाँ पनि यो 2 र यो 2 यो 4 क्यान्सल भयो 2 1 जा 2 भयो 2 2 जा 4 भयो काट्न चाहिँ नकाट फेरि बुझ्यो दिमागमा मात्र सोच यो 2 1 जा 2 हुन्छ यो 2 2 जा 4 हुन्छ भनेर सोच
त्यस्तो गर्दाखेरि SI 1 आउँछ हो कि हैन किनकि 2 1 जा 2 भयो तर 1 त लेख्नै पर्दैन अनि O को पछाडी चाहिँ कति बाँकी हुन्छ त 2 2 जा 4 हुँदाखेरि 2 मात्र बाँकी भयो त्यही भएर सिलिकन डाइअक्साइड को मोलिकुलर फर्मुला चाहिँ कति हुने भयो SiO2 भयो बुझ्यो SiO2 बुझ्यो बुझेन कसले बुझेन सोध्ने कसले बुझेन सोध्ने ल अब मोलिकुलर फर्मुला पत्ता लगाउने गरौँ क्वेशन लेख त क्याल्कुलेट द मोलिकुलर वेट क्याल्कुलेट द मोलिकुलर वेट त्यसमा ए नम्बरमा के छ भन्दाखेरि MgSO4 MgSO4 को मोलिकुलर वेट निकाल्नु पर्यो रे बुझ्यो MgSO4 को मोलिकुलर वेट निकाल्नलाई के गर्ने त भन्दाखेरि पहिला म्याग्नेशियम को एटोमिक वेट लेख्ने प्लस यस भनेको सल्फर हो सल्फर को एटोमिक वेट लेख्ने प्लस अक्सिजन को एटोमिक वेट लेख्ने म्याग्नेशियम को एटोमिक वेट कति हुन्छ अस्ति हामीले टेबलमा लेखेका थियौ हेर त देख्यो कति रहेछ म्याग्नेशियम को 24 यस 24 प्लस सल्फर को 32 प्लस यहाँ हेर चारवटा अक्सिजन छ O4 मतलब चारवटा अक्सिजन त्यही भएर 4 इन्टु गर्ने एउटा अक्सिजन को कति रहेछ त 16 यस 16 त्यही भएर 24 प्लस 32 प्लस 4 इन्टु 16 गर्ने यो भने अब 24 प्लस 32 गर्दाखेरि कति आउँछ गर प्लस 6 4 जा 24 64 अब यो तीनटै एड गर्ने एड गर्दाखेरि कति आउँछ त 4 5 6 7 8 9 10 0 6 7 8 9 10 11 12 एड गर्दाखेरि 120 आउँछ होला आयो 120 आयो। AMU ए AMU को फुल फर्म अस्ति मैले भनेको थिएँ के हो AMU को फुल फर्म याद छ AMU को फुल फर्म भनेको एटोमिक मास युनिट बुझ्यो एटोमिक मास युनिट AMU को फुल फर्म 120 AMU चाहिँ यो म्याग्नेशियम सल्फेट को मोलिकुलर वेट रहेछ ठीक छ ल अब तिमीहरु CaCO3 को निकाल त CaCO3 को क्याल्सियम कार्बोनेट को निकालेर देखो क्याल्सियम कार्बोनेट को निकालेर देखाऊ कति आयो क्याल्सियम कार्बोनेट को बोल्दैन क्याल्सियम को 40 प्लस कार्बोनेट को कति हो कार्बन को 12 प्लस अक्सिजन को कति थियो 16 थियो तर यहाँ तीनटा अक्सिजन छ नि त्यही भएर 3 इन्टु 16 यसबाट निकाल्दा त कति आउँदो रहेछ यसबाट निकाल्ने आन्सर कति आउँछ हन्ड्रेड 100 यस 100 AMU चाहिँ यसको आन्सर भयो कसरी गर्ने बुझ्यो बुझेन यसरी हामी मोलिकुलर वेट निकाल्न सक्छौं मोलिकुलर वेट निकाल्नको लागि चाहिँ सबैको एटोमिक वेट नै एड गर्ने रहेछ बुझ्यो सबै एलिमेन्ट्सहरुको एटोमिक वेट एड गर्दिने एटोमिक वेट एड गर्यो भने चाहिँ हामी के निकाल्न सक्छौं मोलिकुलर वेट पनि निकाल्न सक्छौं
ल ठीक छ अर्को क्वेशन लेख अब अर्को क्वेशन लेख्ने ल अर्को क्वेशन एन्सर द फलोइङ क्वेशन्स लेख त एन्सर द फलोइङ क्वेशन्स answer the following questions by studying studying the given structure by studying the given structure of atom by studying the given structure of atom by studying the given structure of atoms अब यहाँ ड्राइङ बनाऊ Atoms. by studying the given structure of atoms भयो ल अब ड्राइङ बनाउन सुरु गर यस्तो छ यहाँनिर पी यहाँनिर एन लेखामा छ अनि फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन है सेकेन्ड अर्बिटमा छ 8 वटा इलेक्ट्रोन 1 2 3 4 5 6 7 8 सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन छ अनि लास्ट अर्बिटमा चाहिँ दुईटा इलेक्ट्रोन छ लास्ट अर्बिटमा दुईटा इलेक्ट्रोन छिटो लेख है छिटो फटाफट लेख यसको पनि कस्तो छ भन्दाखेरि फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन छ है सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन छ 1 2 3 4 5 6 7 8 बुझ्यो सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन छ अनि लास्ट अर्बिटमा चाहिँ कतिवटा भन्दाखेरि 1 2 3 4 5 6 6 वटा इलेक्ट्रोनहरु छ 1 2 3 4 5 6 लास्ट अर्बिटमा 6 वटा इलेक्ट्रोन्सहरु छ है बनाए सबले बनायो भने भन है बनाएपछि भन अब क्वेशन बनायो ल ठीक छ क्वेशन एकदम सजिलो छ क्वेशनले के सोधिरहेछ भन्दाखेरि आई नम्बर लेख आई नम्बरको क्वेशनले के सोधिरहेछ भन्दाखेरि नेम द atoms name the atoms of elements name the atoms of elements त्यो सोधेछ लेख त name the atoms of the elements name the atoms of the elements भयो ल अब काउन्ट गरौं यसमा काउन्ट गर्ने हो भने फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन्सहरु छ सेकेन्ड अर्बिटमा 8 वटा थर्ड अर्बिटमा दुईटा मतलब टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो टोटल नम्बर अफ इलेक्ट्रोन्स यसमा 12 भयो बुझ्यो टोटल नम्बर अफ इलेक्ट्रोन्स 12 यसमा काउन्ट गर्ने हो भने टोटल नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ 16 कति हुन्छ 16 अब एटोमिक नम्बर 12 भएको कुन चाहिँ एटम हो त यो कुन चाहिँ एलिमेन्ट हो एटोमिक नम्बर Magnesium. कुन चाहिँ एलिमेन्ट Magnesium. यस मैग्नेशियम अनि 16 भएको Sulfur. यस हो अब आन्सर के लेख्ने त द फर्स्ट एटम इज अफ मैग्नेशियम एन्ड द सेकेन्ड एटम इज अफ सल्फर आन्सर लेख द फर्स्ट एटम इज अफ मैग्नेशियम एन्ड द सेकेन्ड एटम इज अफ सल्फर सबजना आन्सर लेख
The first atom is of magnesium and the second atom is of sulfur. बुझ्यो? अब अर्को क्वेशन छ II मा। II को क्वेशन लेख। Which group in the periodic table do the elements occupy? Which group in the periodic table do the elements occupy? Question mark भयो। यो दुईटा एलिमेन्ट्सहरु चाहिँ कुन ग्रुपमा पर्छ भनेर सोधेको छ। अस्ति नै मैले भनेको थिए ग्रुप छुट्याउनको लागि भ्यालेन्स इलेक्ट्रोन्सको नम्बर छुट्याउनु पर्छ। बुझ्यौ? भ्यालेन्स इलेक्ट्रोन्सको नम्बर हेर्नु पर्छ। मतलब यसमा हेर, यो म्याग्नेशियममा लास्ट अर्बिटमा दुईटा इलेक्ट्रोन्स छ। मतलब अब यो कुन चाहिँ ग्रुपमा पर्छ? आईआईए ग्रुपमा पर्छ। बुझ्यौ? लास्ट अर्बिटमा दुईटा इलेक्ट्रोन्स छ, त्यही भएर यो चाहिँ आईआईए ग्रुपमा पर्छ भने यसमा लास्टमा 6 वटा इलेक्ट्रोन्स छ। अब यो कुन चाहिँ ग्रुपमा पर्छ त? यो कुन चाहिँ ग्रुपमा पर्छ भन त? लास्टमा 6 वटा इलेक्ट्रोन्स भयो भने VIA। यस, VIA। यति सजिलो छ है। ल लेख त आन्सर। आन्सर कसरी लेख्ने होला त? Magnesium occupies group कुन चाहिँ ग्रुप? IIA। Magnesium occupies group IIA and sulfur occupies group VIA। बुझ्यो? सल्फर occupies group VIA। म्याग्नेशियम चाहिँ साइन्सको क्लास भएको। के भने? फेरि किन साइन्सको क्लास भएको? यो क्लास 8 को लागि हो। हे भगवान। बुझ्यो? म्याग्नेशियम ग्रुप आईआईए मा पर्छ भने हैन, यहाँ सल्फर चाहिँ ग्रुप VIA मा पर्छ। ल कसैले के सोध्नु पर्छ? छ कि छैन? छैन। ल छैन भने लिभ गरेर गयो हुन्छ। सक्यो। सक्यो।